नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। वैशाखी यता बाढी पहिरोबाट 21 जनाको मृत्यु, 26 जना बेपत्ता। संखुवासभामा सामुदायिक लिफ्ट आयोजना बगाउँदा 3 करोडको क्षति। स्थानीय तहले आगामी आर्थिक वर्षका लागि भोलि बजेट ल्याउँदै असार मसान्तसम्म बजेट पारित गरिसक्नुपर्ने कानूनी व्यवस्था। युग अनुसारको संस्कृति निर्माण आजको आवश्यकता भएको प्रधानमन्त्रीको भनाई। अनुसन्धान तथा सिर्जनालाई परम्परा धान्नमा सीमित नपार्न आग्रह। चित्त बुझ्ने काम नगरे सत्तारूढ गठबन्धन फेरिने कांग्रेस महामन्त्री थापाको भनाई। समाजवादी मोर्चामा एमाले गए पनि कांग्रेसलाई फरक नपर्ने दावी। नियमित विद्युत आपूर्ति हुँदा व्यवसायीदेखि सर्वसाधारणसम्म आजित। उद्योग सञ्चालनका लागि जेनेरेटर चलाउनु पर्ने बाध्यता। अब खबरको सिलसिला प्रारम्भ गरौं बाढी पहिरोले क्षति सम्बन्धी प्रसङ्गबाट। वैशाख यता देशभर बाढी पहिरोका 149वटा घटना भएका छन्। बितेका 70 दिनमा बाढी पहिरोबाट 21 जनाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। 26 जना बेपत्ता रहेका छन्। वैशाख यता 82वटा पहिरो र 67वटा बाढीका घटनामध्ये पहिरोमा पुरिएर मात्रै 14 जनाको मृत्यु भएको छ। पहिरोमा परेका 5 जना बेपत्ता छन्। त्यस्तै बाढीमा परेर 7 जना ज्यान गुमाएका र 21 जना बेपत्ता रहेको प्राधिकरणको तथ्याङ्कले देखाएको छ। बाढी पहिरोका यी घटनामा 521 परिवार प्रभावित भएका छन्। जेठ 31 मा मनसुन भित्रिएसँगै वर्षा जारी रहेकाले थप क्षति पुर्याउने आकलन गरिएको छ। मनसुनको सुरुमै संखुवासभा 5 थर ताप्लेजुङमा बाढी पहिरोले ठूलो क्षति गरेको छ। यसपालिको मनसुनमा देशभर 12,54,000 जना भन्दा धेरै नागरिक प्रभावित हुने पूर्वानुमान छ। साथै 2,86,000 भन्दा धेरै घरधुरीमा असर पुग्ने प्राधिकरणको प्रक्षेपण छ। गत असार 2 गते राति आएको बाढीले संखुवासभाको सभाखोला, लोहाकोट, बिजुवापानी सामुदायिक लिफ्ट आयोजना बगाउँदा करिब 3 करोडको क्षति भएको छ। निर्माणको अन्तिम चरणमा पुगेको लिफ्ट आयोजना बाढीले बगाउँदा स्थानीयलाई पिउने पानीको समेत समस्या भएको छ। संखुवासभाको चैनपुर नगरपालिकामा निर्माण भइरहेको लिफ्ट खानेपानी आयोजना बगाउँदा करिब 3 करोड रुपैयाँ बराबरको क्षति भएको हो। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुर अन्तर्गतको सभाखोला, लोहाकोट, बिजुवा सामुदायिक लिफ्ट आयोजना निर्माणको अन्तिम चरणमा पुग्दा बाढीले बगाएको हो। बाढीले बगाएको आयोजनाको निरीक्षण गर्दै कार्यालयले आवश्यक प्रक्रिया अघि बढाएर आयोजना पुनर्निर्माणका लागि पहल थाल्ने जनाएको छ। अस्ति त हामीलाई के लागेको थियो भने धेरै क्षति भएको छैन जस्तो लागेको थियो होइन। तर अहिले यो स्पोर्टमा आइसकेपछि, यो ठाउँमा आइसकेपछि मैले हामीले हेर्दाखेरि कस्तो देखेको छ भने लगभग 3 करोड जति क्षति जस्तो देखिन्छ। यहाँ सम्पवेलदेखि लिएर पम्प हाउस र पम्प हाउसमा राखेका सरसामानहरू, जुन इलेक्ट्रोमेकानिक्सको कुराहरू छन्, ट्रान्सफर्मर कुराहरू छन्, त्यो हेर्दाखेरि र यो भवनको जुन अवस्था हेर्दाखेरि हामीले लगभग 3 करोड रुपियाँ क्षति भएको छ। खोलाभन्दा करिब 50 मिटर वर रहेको आयोजना स्थलमा बाढी पस्दा सम्पवेल, पानी तान्ने मोटर, पम्प, ट्रान्सफर्मर, 3वटा कन्ट्रोल प्यानल, स्टेबलाइजर, चेन पुल्ली, पाले घर लगायत सम्पूर्ण सामग्रीमा क्षति पुगेको छ। आयोजना निर्माण स्थल अहिले बगरमा परिणत भएको छ भने सम्पवेलमा रहेको ठाउँमा खोला बगिरहेको छ। हाम्रो सम्पवेल पुरै गयो, त्यहाँभित्र चाहिँ मोटर पम्पहरू गए, अनि एउटा ट्रान्सफर्मर गयो, अनि यहाँभित्र चाहिँ स्टेबलाइजर त्यो गयो। त्यसपछि चाहिँ त्यहाँ चाहिँ चलाउने हाम्रो प्यानल बोर्ड 3टा थिए, अनि त्यहीँभित्र मोटर पम्प पनि एक्स्ट्रा पनि थियो, त्यो पनि अहिलेसम्म गएको अवस्था छ। अनि त्यो चाहिँ अन अफ मेसिन त्यहाँभित्रको सम्पूर्ण गयो, अनि घर क्षति भयो। 386 घर परिवारलाई पानी खुवाउने लक्ष्यका साथ निर्माण भइरहेको आयोजनाबाट 150 घर परिवारले पानी खाँदै आएका थिए भने 200 घर परिवारमा धारा जडान गरेर वितरणको अन्तिम चरणमा पुगेको थियो। निर्माण सकिन लागेको आयोजना बाढीले बगाएपछि स्थानीय पिउने पानीबाट वञ्चित भएका छन्। 368 घर परिवार लाभान्वित हुने हो।
यसमा चाहिँ हामीले अहिले 118 घरले पानी खान सुरु गरेका थियौँ। अरू धारा जडान गरेर पानी एक हप्ताभित्र प्रत्येक घरमा पानी पुर्याउने अवस्थामा थियौँ। सबैजनाको खुसियाली चाहिँ अब एकै दिनको बाढीले खतम पारिदियो। अब अन्यत्र काहीँ स्रोत पनि छैन। आयोजना निर्माणको काम आर्थिक वर्ष 2075-76बाट थालिएको हो। कुल अनुमानित 11 करोड 11 लाख 8,927 रुपैयाँ लागतमा आयोजना निर्माण भइरहेको थियो। युवराज विष्ट, भोजपुर। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 फुर्के रुख खर्कमा चट्याङ लागेर 39 भेडा बाख्रा मरेका छन्। अन्नपूर्ण 3 ठाडाका छगबहादुर पुनको गोठमा आज बिहान परेको चट्याङ लागेर भेडा बाख्रा मरेको अन्नपूर्ण गाउँपालिकाको पशु सेवा शाखाले जनाएको छ। बिहानै कृषकले भेडा मरेको जानकारी गराएपछि जनप्रतिनिधि, दानाका प्रहरी चौकीका प्रतिनिधि, प्राविधिक र स्थानीयवासीहरू घटनास्थलमा पुगेका थिए। चरणका लागि लगेका भेडा खर्कमा बास बसेको ठाउँमा चट्याङ पर्दा गोठाला पनि सामान्य घाइते भएको बताइएको छ। चट्याङले भेडा बाख्रा मर्दा करिब 11 लाख रुपैयाँको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि स्थानीय तहको बजेट भोलि आउँदैछ। प्रत्येक वर्ष असार 10 गते भित्रै आर्थिक वर्षको राजस्व र व्यय बजेटको अनुमान स्थानीय तहले सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था अनुसार बजेट आउन लागेको हो। स्थानीय तहको आगामी आर्थिक वर्ष 2080-81 का लागि शनिबारसम्म 10 स्थानीय तहले बजेट पेश गरिसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। अब 743 स्थानीय तहले बजेट पेश गर्न बाँकी छ। कोशी प्रदेशका 2, मध्य प्रदेशका 1, बागमती प्रदेशका 1, गण्डकी प्रदेशका 4 र सुदूरपश्चिम प्रदेशका 2 स्थानीय तहले बजेट पेश गरेका हुन्। असार 10 गते भित्रै सबै स्थानीय तहले नीति तथा कार्यक्रम ल्याउनुपर्ने र असार मसान्तसम्म बजेट पारित गर्नुपर्ने कानुनी व्यवस्था छ। चालू आर्थिक वर्ष 2079-80 का लागि 52 पालिकाले समयमा बजेट पेश गर्न सकेका थिएनन्। सङ्घबाट 4 प्रकारका अनुदान र राजस्व बाँडफाँडबाट जाने रकम स्थानीय तहको बजेटको मुख्य स्रोतका रूपमा मानिन्छ। संघीय सरकारले वार्षिक बजेटबाट स्थानीय तहलाई वित्तीय समानीकरण, सशर्त अनुदान, समपूरक विशेष अनुदान छुट्याएको हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 का अनुसार बजेट पेश र पारित गर्ने व्यवस्था रहेको छ। उक्त ऐनको दफा 71 अनुसार उपाध्यक्ष, उपप्रमुख वा कार्यपालिकाले तोकेको कार्यपालिकाको कुनै सदस्यले आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान कार्यपालिकाबाट स्वीकृत गराई असार 10 गते भित्र सभामा पेश गर्नुपर्ने हुन्छ। पेश भएको बजेटमाथि कार्यतालिका बनाई 15 दिनभित्र छलफल गरिसक्नुपर्ने व्यवस्था रहेको छ। सभाले पेश भएको बजेट असार मसान्तभित्र पारित गरिसक्नुपर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय समानुपातिक गणतान्त्रिक युग अनुसारको संस्कृतिको निर्माण गर्नु आजको आवश्यकता भएको बताएका छन्। शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 66औं वार्षिक उत्सव कार्यक्रमको पूर्व सन्ध्यामा आयोजित कविता महोत्सवमा प्रधानमन्त्री दाहालले ज्ञान तथा साहित्य कलालाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनको सापेक्षतामा विकास गर्दै अघि बढ्न सके मात्रै अपेक्षित सफलता हासिल गर्न सक्ने बताएका हुन्। उनले अबको अनुसन्धान तथा सिर्जना परम्परा धान्नमा सीमित हुन नहुने पनि बताए। उन्नत सांस्कृतिक परम्परा, यहाँको माटोमा सृजित र विकसित ज्ञान तथा साहित्य कलालाई, साहित्य चिन्तनलाई पछिल्लो समयमा विकास भएका आधुनिक ज्ञान र चिन्तनका सापेक्षतामा विकास गर्दै अघि बढ्न सकेमा मात्र हामीले अपेक्षित सफलता हासिल गर्न सक्नेछौँ। प्रधानमन्त्री दाहालले आजको युगीन सभ्यतालाई संस्थागत गर्न सरकारले नयाँ प्रज्ञा परिषद तथा प्राज्ञ सभाको गठन गरेको उल्लेख गरे। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रधानमन्त्री पुष्पकमल दाहालकै नेतृत्वमा देशले समृद्धिको जग हाल्न सक्ने ठूलो सम्भावना रहेको बताए। मन्त्री किराँतीले दाहालकै नेतृत्वमा सङ्घर्ष र शान्ति स्थापना भएको बताउँदै दाहालकै नेतृत्वमा देशले समृद्धिको जग हाल्न सक्ने बताएका हुन्। उहाँकै नेतृत्वमा शान्ति पनि यो देशले प्राप्त गर्यो र उहाँकै नेतृत्वमा समृद्धिको जग हाल्न सक्ने ठुलो सम्भावना छ र
उहाँ जस्तो नेतृत्व हामीले आज प्राप्त गरेका छौँ। मन्त्री किरातीले सुशासनको पक्षमा, समृद्धिको पक्षमा र भ्रष्टाचारको विरुद्धमा सरकार जस्तोसुकै परिस्थितिको सामना गर्न पनि तयार रहेको पनि बताए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चित्त बुझ्ने गरी काम नगरे गठबन्धन फेरिने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले सत्तारूढ गठबन्धन ठीक ढङ्गले नचले गठबन्धन नै फेरिने बताएका हुन्। उनले कांग्रेसले सरकार छोड्नुपर्छ कि भन्ने डरले चुनाव अघि नै गठबन्धन गर्नु गलत भएको टिप्पणी पनि गरे। महामन्त्री थापाले समाजवादी मोर्चामा नेकपा एमाले पनि थपिएर कम्युनिस्टहरू एकै ठाउँमा भए पनि कांग्रेसलाई फरक नपर्ने दाबी समेत गरे। एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ, हामी सरकार गुमाउन तयार भएन। के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर 10 वर्ष सरकार चल्थ्यो? चलोस् न, ल अब चलोस्, समाजवादी मोर्चामा एमाले पनि थपियोस्, एउटै मोर्चा बनोस्, अरू माग्रेका सबै पार्टी बनेर एउटै सबै एकजना एक ठाउँ जम्मा भएर एउटै बनाउनु भएछ भने पनि त्योसँग कांग्रेस लड्छ नि त, एक्लै लड्छ, जुझ्छ, जिते सरकार बनाउँछ, हारे चकटीमा बस्छ, चकटीमा पनि बस्न नपाए भुइँमा बस्छ, फेरि उठ्छ, मैलो टक्टकाउँछ, फेरि उठ्छ, फेरि अगाडि बढ्छ। के बिग्रन्छ? महामन्त्री थापाले संसदमा समानुपातिक निर्वाचन प्रणाली राख्न नहुनेमा जोड पनि दिए। उनले समाजमा समस्याको चिन्तनको केन्द्रमा कांग्रेसलाई ल्याउनुपर्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले 2084 सालको निर्वाचनमा आफ्नो पार्टीलाई पहिलो पार्टी बन्नबाट कसैले नरोक्ने दाबी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको धादिङ काठमाडौँ सम्पर्क भेलामा बोल्दै सभापति लामिछानेले 2084 सालको निर्वाचनमा पार्टीलाई पहिलो शक्ति बनाउनका लागि पार्टीका नेता कार्यकर्ताहरूले भने असल मानिसका लागि पद त्याग गर्ने हृदय र सोच लिएर अघि बढ्नुपर्ने पनि बताए। उनले आफ्नो पार्टीलाई कुनै पनि तागतले लडाउन नसक्ने र लडे आफ्नै घोडामा अल्झिएर लड्ने भन्दै त्यस्तो हुन नदिने गरी अघि बढ्न सिङ्गो पार्टी पंक्तिलाई आह्वान समेत गरे। मैले बारम्बार भन्ने गरेको साथीहरूलाई लेखेर पनि राख्नु है, पार्टीमा ठुलो अक्षरमा बिर्सेलाउ भनेर हिजो अस्ति पनि भनेको थियौँ कि हामी लड्यौँ भने आफ्नै गोडामा अल्झिएर मात्र लड्छौँ, नत्र अरूले हामीलाई लडाउने ताकतै राख्दैन। म यति भन्न चाहन्छु। प्रयास हुन्छन्, प्रयास त भइरहेका छन्। अहिले देख्नुभएको छैन सङ्गठित रूपमा यो राम्रो कि त्यो राम्रो भनेर नयाँ नयाँ नेताहरूको फोटो राख्दै छान्ने बनाइएको छ नि। यी सबै प्रयासहरू हुन्। सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत असहिष्णु व्यवहार प्रदर्शन नगर्न पार्टीका कार्यकर्ता र समर्थकहरूलाई सचेत पनि गराए। उनले इमानमा रहेका दिनसम्म मात्रै नेताहरूको बचाउमा लाग्न पनि सिङ्गो पार्टी पंक्तिलाई आग्रह गरे। हामीमाथि एकदमै धेरै आरोप छ। हाम्रा समर्थकहरू, हाम्रा सदस्यहरू सामाजिक सञ्जालमा असहिष्णु छन्, असाध्यै धेरै गाली गलोज गर्छन् भनेर एउटा आरोप लागेको छ। अब त्यो आरोप खपेर बस्न मिल्दैन। एउटा राजनीतिक दलका रूपमा समर्थकहरूले जे मन लाग्यो त्यही भनिरहँदाखेरि त्यो दलका नेताहरूलाई त्यसको असर पर्छ। सबैले आफ्नो नेतालाई बचाउँछन्। आफ्नो नेता इमानमा रहेका दिनसम्म बचाउने हो। इमान छोडेको दिन कसैले बचाउनु पर्दैन। म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु, पर्दैन बचाउन। इमानमा रहुन्जेलसम्म बचाउनुपर्छ। सभापति लामिछानेले भ्रष्टहरूलाई समाप्त पार्ने अभियानमा आफ्नो पार्टी दृढतापूर्वक लागिरहने प्रतिबद्धता पनि दोहोर्याए। जनता समाजवादी पार्टीले चुनावमा अन्तर्घात गरेको भन्दै 5 जना केन्द्रीय सदस्यलाई कारबाही गरेको छ। शनिबार काठमाडौँमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले केन्द्रीय सदस्यहरू दीपेन्द्र नेम्वाङ, देवकुमार नेम्वाङ, महेन्द्र चौधरी, मनोरञ्जन गोइत र धर्मेन्द्र मर्बैतालाई पार्टी सदस्यबाट निष्कासन गरेको हो। उनीहरूलाई छानबिन समितिको प्रतिवेदनको सिफारिस अनुसार केन्द्रीय सदस्यबाट निष्कासन गरेर नसिहत दिएको केन्द्रीय प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिए। जसपाको केन्द्रीय समिति बैठकले पार्टीको विधान मस्यौदालाई अनुमोदन गरेको छ। उक्त अनुमोदित विधानको मस्यौदा आइतबार काठमाडौँमा सुरु हुने विधान अधिवेशनमा प्रस्तुत हुनेछ। जसपाको बैठकले नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सम्मिलित समाजवादी मोर्चालाई अनुमोदन गरेको छ।
विद्युत आपूर्तिमा देखिएको समस्याले व्यवसायीदेखि सर्वसाधारणसम्म आजिद भएका छन्। छिनछिनमा विद्युत जाने र कम भोल्टेज आउने गरेपछि हैरान भएका चितवनको इच्छा कामनाका व्यवसायीहरूले नियमित विद्युत आपूर्तिको माग गर्दै प्राधिकरणलाई दबाब दिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। कैलाली कारागारमा कैदी बन्दीले प्रहरीमाथि कुटपिट गरेका छन्। शनिबार दिउँसो कारागारमा अनुगमनका लागि जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरीको टोलीमाथि कैदी बन्दीहरूले कुटपिट गरेका हुन्। अनुगमन सकेर फर्किने क्रममा कैदी बन्दीहरूले प्रहरीमाथि कुटपिट गर्दा सहायक प्रहरी निरीक्षक भूपेन्द्र सिंह सामन्तको टाउकोमा चोट लागेको छ। कुटपिटबाट घाइते भएका सामन्तको टाउकोमा टाँका लगाइएको बताइएको छ। अनुगमनका क्रममा कारागारभित्र कैदीहरूले प्रयोग गर्दै आएका विभिन्न कम्पनीका अवैध 15 थान मोबाइल, 33 थान चार्जर र 1,04,000 भारतीय रुपैयाँ समेत बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरीका अनुसार बरामद गरिएका मोबाइल र नगद रकम कारागार प्रशासनमा राखिएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको 11औं नगरसभा सम्पन्न भएको छ। काठमाडौँको जोरपाटी स्थित पीस ब्याङ्क्वेटमा शनिबार आयोजित नगरसभामा नगरपालिकाका प्रमुख दीपक रिसालले नगरको नीति तथा कार्यक्रम र प्रगति विवरण प्रस्तुत गरेका थिए। नीति तथा कार्यक्रममा नगरपालिकाले सडक र भौतिक संरचना निर्माण, सरसफाई, ढल व्यवस्थापन, स्वास्थ्य लगायतका विषयलाई प्राथमिकतामा राखेको छ। गत नीति तथा रणनीति योजनाहरू, अध्ययन प्रतिवेदनहरू, विकासका सामाजिक मुद्दा, सामाजिक संरक्षण दिगो, विकासका लागि लक्ष्य तथा परिणामात्मक लक्ष्यहरू, जलवायु परिवर्तन, विपद व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा, लैङ्गिक सशक्तिकरण र समावेशी विकास, बाल मैत्री स्थानीय शासन, वातावरण मैत्री स्थानीय शासन र पूर्ण सरसफाई, पूर्ण खोपयुक्त तथा ऊर्जा सङ्कटका लागि अन्तर सम्बन्धित विषयहरूलाई आवश्यकदेखि अन्य विषयहरूको लागि क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। कार्यक्रममा प्रतिनिधि सभाका सांसद सन्तोष सालिसे लगायतले नगरपालिकालाई विभिन्न सुझावहरू दिएका थिए। पोखरामा शुक्रबारदेखि सुरु भएको पहिलो नेपाल चीन मैत्रीपूर्ण ड्रागन बोट रेसको उपाधि चीनकै सिचुआन ड्रागन बोट टिमले जितेको छ। शनिबार भएको 200 र 500 मिटर दुवैतर्फको फाइनल खेलमा सिचुआन टिमले जित निकालेको हो। प्रतियोगितामा पहिलो भएको सिचुआन ड्रागन बोट टिमले 5,50,000 रुपैयाँका दरले 11 लाख रुपैयाँ हात पारेको छ। त्यस्तै प्रतियोगितामा नेपाली टिम नारा ड्रागन बोट टिमले दोस्रो बन्न सफल भएको छ। 2 र 500 मिटर दुवै विधामा दोस्रो स्थान बनाएको नेपाली टिमले 3,50,000 रुपैयाँका दरले 7 लाख रुपैयाँ हात पारेको छ। मैत्रीपूर्ण प्रतिस्पर्धामा चीनकै युआन ड्रागन बोट टिम तेस्रो भएको छ। दुवै विधामा तेस्रो युनानले प्रति विधा 2 लाखका दरले 4 लाख रुपैयाँ हात पारेको छ। प्रतियोगितामा नेपाली टिम एनआरसीए उत्कृष्ट 4मा पर्न सफल भएको थियो। प्रतियोगितामा नेपाल र चीनका 4 सार गरी 8 टिम सहभागी थिए। शुक्रबार भएको समूह चरणको खेलबाट नेपाल 2 र चीनका 2 टिम अन्तिम 4मा प्रवेश गरेका थिए। प्रतियोगितामा भाग लिएका 8वटै टिमले जनही नगद 1-1 लाख रुपैयाँ प्राप्त गरेका छन्। विजेता खेलाडीलाई राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, नेपालका लागि चिनिया राजदूत छङछुङ, पोखरा महानगरका मेयर धनराज आचार्य लगायतले पुरस्कार हस्तान्तरण गरेका थिए। यसैबीच ड्रागन बोट फेस्टिभलमा प्रयोग गरिएका 8वटा फाइबरका डुङ्गा चीन सरकारले पोखरा महानगरपालिकालाई हस्तान्तरण गरेको छ।
कोरोना महामारीले थला परेको पर्यटकीय नगरी पोखराको पर्यटन व्यवसाय लयमा फर्किएसँगै व्यवसायीहरू उत्साहित भएका छन्। पछिल्लो समय विभिन्न अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूको वृद्धिसँगै पोखराको पर्यटन व्यवसायले लय समातेको हो। उनीहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुन सके पोखराको पर्यटन व्यवसाय झन्नै फस्टाउने व्यवसायीहरूको विश्वास छ। उनीहरूले पर्यटन प्रवर्धनका लागि सरकारले वरिपरि क्षेत्रका समग्र गण्डकी प्रदेश र नेपालकै प्रवर्धन बढीभन्दा बढी गर्न जरुरी देख्दछु मैले। यसलाई चाहिँ एकदमै हामी व्यवसाय र सरकारी नेपाल टुरिज्म बोर्ड सबै मिलेर चाहिँ बढीभन्दा बढी प्रवर्धनात्मक कामहरू र प्रचार कामहरू गर्न सक्यौँ भने मलाई लाग्छ एकदमै सुन्दर भविष्य छ यो पर्यटन। नेपाल सरकारले चाहिँ अलिकति पर्यटन प्रवर्धनका कुराहरूमा चाहिँ ध्यान नदिएको हो कि भन्ने चाहिँ हामीलाई महसुस भएको छ व्यवसायीहरूलाई। किनभने प्रवर्धन कोभिड पछाडि चाहिँ पर्यटन प्रवर्धनमा त्यति समय नदिएको हो कि भन्ने चाहिँ भान भइरहेको छ। अब नेपाल सरकारले प्रवर्धनलाई अलिकति उच्च प्राथमिकता राखेर पर्यटनहरूलाई चाहिँ नेपाल भित्राउने वातावरण सिर्जना गर्नुपर्छ। यस्तै व्यवसायीहरूले अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूले पर्यटकहरूको आवागमन बढे पनि स्थायी भने हुन नसकेको गुनासो गरेका छन्। कोरोना महामारीपछि पर्यटकहरू बढेको भए पनि उल्लेख्य मात्रामा अझै बढ्न नसकेको कोभिड पछाडि पोखरामा दक्ष जनशक्तिको अब अभाव छ। किनभने आगामी सिजन जब सेप्टेम्बर पछाडिको चाहिँ 2023 को सिजन हुन्छ हामीलाई लाग्छ अब पर्यटकहरूको घुइँचो लाग्छ पोखरामा। किनभने भारतीय पर्यटकहरू अहिले यो अवस्थामा हेर्दा पनि गर्मी छर्नको लागि धेरै पर्यटकहरू पोखरामा आएको अवस्था अहिले पनि छ। व्यवसायीहरूले सरकारले पर्यटन प्रवर्धनमा विशेष ध्यान दिन सके व्यवसायीहरूको मनोबल बढ्ने र पर्यटकहरू पनि वृद्धि हुने बताएका छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले 1 अर्ब 67 करोड 56 लाखको बजेट ल्याएको छ। उपमहानगरले शनिबार आगामी आर्थिक वर्ष 2080-81 का लागि 1 अर्ब 67 करोड 56 लाख 1587 रुपैयाँको आय व्ययको अनुमानित विवरण सहितको बजेट प्रस्तुत गरेको हो। नगर प्रमुख प्रशान्त विष्टले नीति तथा कार्यक्रम र उपप्रमुख कमरुद्दिन राईले बजेट प्रस्तुत गरेका हुन्। यो बजेट चालु आर्थिक वर्षको भन्दा 4 करोड रुपैयाँले बढी हो। चालु आर्थिक वर्षमा 1 अर्ब 63 करोड 65 लाख 72,400 रुपैयाँको बजेट प्रस्तुत गरिएको थियो। बजेट प्रस्तुत गर्दै राईले समग्र नगर विकासका लागि वडा कार्यालयहरूसँगको सहकार्यलाई आत्मसात गर्दै चालु आर्थिक वर्ष जस्तै आगामी आर्थिक वर्षका लागि पनि 25 करोड रुपैयाँ सिलिङ उपलब्ध गराउने व्यवस्था गरेको उल्लेख गरे। नेपालगञ्ज उपमहानगरपालिकाले आन्तरिक आय 18 करोड र राजस्व अनुदान बचत मौजदात 20 करोड हुने अनुमान गरेको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नगर प्रमुख विष्टले आगामी आर्थिक वर्षमा शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सुशासन प्रवर्धनलाई प्राथमिकता दिइएको बताए। विस्तार गर्दै लैजाने स्वास्थ्य सेवा क्षेत्रमा जनशक्ति सुरक्षा तथा भौतिक पूर्वाधारको विकास गर्नका साथै विद्युत आपूर्तिमा देखिएको समस्याले व्यवसायीदेखि सर्वसाधारणसम्म आजित भएका छन्। छिनछिनमा विद्युत जाने र कम भोल्टेज आउने गरेपछि हैरान भएका चितवनको इच्छा कामनाका व्यवसायीहरूले नियमित विद्युत आपूर्तिको माग गर्दै प्राधिकरणलाई दबाब दिएका छन्। चितवनको इच्छा कामनाका व्यवसायीहरूले विद्युत आपूर्ति नियमित गर्नुपर्ने माग सहित विद्युत प्राधिकरणलाई दबाब दिएका छन्। शनिबार चितवनको इच्छा कामना गाउँपालिका अन्तर्गत मुगलिन, कुरिन, फिस्लिङ लगायतका ठाउँहरूबाट विद्युत आपूर्ति नियमित गर्नुपर्ने माग राख्दै व्यवसायीहरू मार्कीचोक सब स्टेसनमा पुगेका हुन्। केही दिन यता विद्युत आपूर्ति नियमित नहुँदा साना तथा ठुला व्यवसायी मर्कामा परेका छन्। यो लाइनले हामीले फ्याक्ट्री चलाउन सक्ने स्थिति नभएको कारणले हामीले निरन्तर डिजी चलाएर हाम्रो फ्याक्ट्रीलाई चाहिने विद्युत आपूर्ति गर्दै आइरहेका छौँ। यो भनेको विद्युत यस्तो वितरणले चाहिँ नि हामीलाई साँच्ची नै यो फ्याक्ट्रीलाई चाहिँ नि उत्पादन गर्नलाई जुन उत्पादन खर्च हुन्छ त्यो निकै नै डिजलको कस्ट एकदम महँगो भएको कारणले चाहिँ नि अहिले यसरी डिजलले उत्पादन गरेर बजारमा वितरण गर्नु भन्ने पनि हामीलाई निकै नै समस्या परेको छ।
विद्युतको नियमित भोल्टेज कम हुँदा मनोकामना केबल कार सञ्चालनमा पनि समस्या आएको छ। विद्युत समस्याका कारण जेनेरेटर मार्फत केबल कार सञ्चालन गर्नुपर्ने बाध्यता आएको छ। केबल कार सञ्चालनको लागि हामीले 400 भोल्ट चाहिने 3 फेज लाइनमा 400 भोल्ट हुनुपर्नेमा अहिले 340 मात्रै आएको छ। 340 भोल्टले गर्दा यो केबल कार चल्दैन। त्यसकारण हामीसित भएको स्ट्यान्ड बाई जेनेरेटरबाट सञ्चालन गरिरहेका छौँ। अब जेनेरेटरबाट पनि कति दिन सञ्चालन हुने भन्ने कुरा अब अनिश्चितता भयो। यहाँ जेनेरेटर कन्टिन्यू चलाउँदाखेरि हाम्रो जेनेरेटरमा पनि समस्या आउन सक्छ। त्यसकारणले गर्दा हामी मार्कीचौरमा यहाँको यथास्थितिको बारेमा कहिलेसम्म बन्न सक्छ भनेर हामी यहाँको टोली हामी यहाँ अध्ययनको लागि आयौँ, सोधपुछको लागि आयौँ। नेपाल विद्युत प्राधिकरणको मार्कीचोक सबस्टेसनमा जडानमा रहेका 132-33 केभी 30 MVA को पावर ट्रान्सफर्मरमा समस्या आएपछि विद्युत सेवा अवरुद्ध भएको छ, जसका कारण गोर्खा, तनहुँ र चितवनको विभिन्न क्षेत्रहरूमा विद्युत सेवामा समस्या आएको हो। ट्रान्सफर्मर नै परिवर्तन गर्नुपर्ने भएकाले पोखरामा रहेको ट्रान्सफर्मर जडान गरी सञ्चालनमा ल्याउन केही दिन लाग्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यो प्राविधिक कुराहरू होइन, हामीले यसै भन्न सकिँदैन। यो चाहिँ अब हामीले चाहिँ प्रयासरत छौँ यसको लागि, काम गर्नको लागि चाहिँ हामीले जति सक्यो 2-4 दिनभित्रमै चाहिँ यसलाई चाहिँ सञ्चालनमा ल्याउने चाहिँ हामीले चाहिँ त्यो रूपमा चाहिँ सरहरू होइन, पोखरा ग्रिडका हाकिम साहबहरू त्यही अनुसारले इन्जिनियर साहबहरू हामी सबै लगाइरहेका छौँ। सायद 2-4 दिनभित्रमा नै ल्याउने भन्ने चाहिँ कुरो भइरहेको छ। मार्केटचोकको सबस्टेसनमा रहेको ट्रान्सफर्मरमा समस्या आइरहने हुँदा गोर्खा, चितवन र तनहुँमा विद्युत नियमित गर्न समस्या भएकाले विद्युत प्राधिकरणले इच्छा कामनाको चुम्लिङ र कुनिटारको आसपासमा सबस्टेसन निर्माण गर्न सके विद्युत प्रसारणमा अहिले भएको समस्याबाट राहत पाउन सकिने मर्स्याङ्दी सामुदायिक विद्युतका प्रबन्धक कुमार श्रेष्ठ बताउँछन्। यहाँको इक्विपमेन्ट ट्रान्सफर्मर बिग्रिसकेपछि अत्यन्तै लो भोल्टेजको समस्या भइरहेको अवस्था छ। त्यहाँका उद्योग धन्दाहरू चलिरहेको छैन, होटल व्यवसायहरू एकदम बिग्रिरहेको परिस्थिति छ। हामीले छुट्टै एउटा सबस्टेसनको व्यवस्थापन गर्न सक्यौँ भने त्यसका नजिक गोर्खा, धादिङ लगायत तनहुँका क्षेत्रहरूमा पनि त्यहाँबाट पारी तरेर गएका खोलाहरू, त्रिशुली नदी तर्दै गएका खोलाहरूमा चाहिँ लाइन डिस्ट्रिब्युसन गर्न पनि सजिलो हुने, राम्रो हुने परिस्थिति देखेको छु। केही समयदेखि विद्युत आपूर्तिमा समस्या हुँदा उद्योग धन्दा सञ्चालनमा कठिनाई भइरहेको छ। छिनछिनमा विद्युत जाने समस्याले सर्वसाधारण समेत आजित भएका छन्। विनोद श्रेष्ठको रिपोर्ट। सरकारले प्रस्तुत गरेको बजेटप्रति मिडिया व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। शनिबार अन्नपूर्ण कर्पोरेट ब्याडमिन्टन प्रतियोगिताको समापन कार्यक्रममा बोल्दै मिडिया एलायन्स नेपालका अध्यक्ष भास्कर राजकर्णिकारले सङ्कटमा परेका मिडियालाई उत्थानका लागि बजेटबाट कुनै सम्बोधन नभएको गुनासो गरेका हुन्। उनले राष्ट्रिय स्तरका मिडियामा आश्रित श्रमजीवी पत्रकारहरूको दैनिकी असहज बन्दै गएकोमा चिन्ता समेत व्यक्त गरेका छन्। सामाजिक सञ्जालहरूका कारण विश्वसनीय खबर प्रवाहमा समस्या आएको भन्दै अध्यक्ष राजकर्णिकारले यसलाई चिर्न राष्ट्रिय मिडियाको खाँचो अझै बढेको दाबी समेत गरे। विशेष गरेर सामाजिक सञ्जालहरूको जुन खालको भ्रमपूर्ण खबरहरूले हामी हरेक दिन हरेक पल तरङ्गित भइरहेका छौँ, त्यसलाई विश्वसनीय बनाउने माध्यम भनेको मूलधारका सञ्चार माध्यम मात्रै हुन् र यसलाई तपाईँले बाँच्न दिनु भएन व्यावसायिक रूपमा भनेदेखि नेपालको वा कुनै पनि देशको राजनीतिक अवस्था, सामाजिक अवस्था विखण्डनतिर र विसर्जनतिर उन्मुख रहन्छ। कार्यक्रममा अन्नपूर्ण नेटवर्क्सका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले विजेता खेलाडीहरूलाई धन्यवाद दिँदै मिडियाका समस्या समाधानका लागि सरकारले ध्यान दिनेमा आफू आशावादी रहेको बताए। प्रयास गर्छ र सुशासन अथवा व्यवस्थापन अथवा अनुशासनको पाठ पनि पक्कै पनि यहाँ बृहत रूपमा चल्छ नै र त्यसरी नै सिक्दै गर्दै आउनुभएका तपाईँहरू धेरै अनुशासित अम्पायर, धेरै अनुशासित लाइन्सम्यानहरू र साथसाथै धेरै अनुशासित खेलाडीहरूको चाहिँ उपस्थिति छ र खेलहरू त्यसरी नै हामीले हेर्न पनि पायौँ। धेरै अनुशासित खेलहरू भए। कार्यक्रममा विजेता खेलाडीहरूलाई पुरस्कार वितरण गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको।
आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि छलफल गर्न बोलाइएको लुम्बिनी प्रदेश सभाको बैठक स्थगित भएको छ। असार 10 गते आइतबार बस्ने भनिएको अधिवेशनको 12औं बैठक स्थगित भएको हो। भूगोल र जनसङ्ख्याका आधारमा समान बजेट आउनुको साटो मुख्यमन्त्री र अर्थमन्त्रीले आफू खुसी मन केन्द्रित बजेट ल्याएको भन्दै सत्तापक्षबाटै विरोध भएपछि प्रदेश सभा बैठक असार 13 गतेका लागि सारिएको हो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले 2062-63 को परिवर्तनबाट मुलुकको हित हुनुको सट्टा राष्ट्रियता कमजोर भएको, धर्म संस्कृति र पहिचान मेटिएको, विधिको शासनको धज्जी उडेको आरोप लगाएका छन्। महोत्तरीको एकडारामा निर्मित राप्रपा नेता एवं पूर्व मन्त्री स्वर्गीय रामविलास यादवको शालिगको अनावरण गर्दै थापाले परिवर्तनपछि निष्ठा, इमानदारी र आदर्शको राजनीति कमजोर भएको आरोप लगाएका हुन्। उनले केही सीमित दलका सीमित नेताहरूको सिन्डिकेटबाट मुलुक आक्रान्त भएको दावी समेत गरे। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्ताले भैरहवाका मिटर ब्याजी रामानन्द बानियाको घर घेराउ गरेका छन्। सिद्धार्थनगर नगरपालिका 5 मिलनचोक निवासी बानियाको घर मिटर ब्याजी पीडितहरूको आग्रहमा नियन्त्रणमा लिएको नेकपाको दावी छ। बानियाले मिटर ब्याजमा पैसा लिएर ठगी गरेको भन्दै 62 जनाले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिए पनि प्रशासनले बेवास्ता गरेपछि ऋणीहरूले विप्लव नेतृत्वको नेकपामा लिखित उजुरी दिएका थिए। सिन्धुलीको गोलन्जोर गाउँपालिका 2 बित्तीजोरमा बाढी पहिरोबाट 31 घरमा क्षति पुगेको छ। आज बिहान आएको बाढीले पाक्न लागेको मकै र रोपाई गर्न राखिएको धानको ब्याट समेत बगाएको छ। बाढी पहिरोबाट पशु चौपाया र कुखुरा पनि नष्ट गरेको गाउँपालिकाले जनाएको छ। अविरल वर्षासँगै आएको पहिरोका कारण हेटौँडा काठमाडौँ जोड्ने कान्ति लोकपथ बन्द भएको छ। ललितपुरको भट्टे डाँडा नजिक आज बिहान पहिरो खस्दा सडक खण्ड अवरुद्ध भएको हो। पहिरोका कारण हेटौँडाबाट काठमाडौँतर्फ र काठमाडौँबाट हेटौँडातर्फ जाँदै गरेको सवारी साधन जाममा परेका छन्। पूर्वी नेपालमा आएको बाढीले अहिलेसम्म 30 जलविद्युत आयोजनामा 8.5 अर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले जनाएको छ। यही असार 1 र 2 गते ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा र भोजपुर जिल्लामा आएको बाढीले 463 मेगावाट क्षमताका 30 वटा जलविद्युत आयोजनामा क्षति पुगेको छ। वीर अस्पतालले सर्वसाधारणका लागि 400 बेड आजदेखि निशुल्क उपलब्ध गराएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सको कार्यकारी परिषदले आजदेखि लागू हुने गरी वीरका 750 बेड सर्वसाधारणका लागि निशुल्क गर्ने निर्णय गरेको हो। यसअघि प्रति बेड 200 रुपैयाँ शुल्क लिने गरिएको थियो। जनता समाजवादी पार्टीको विधान अधिवेशन आइतबारदेखि सुरु हुँदैछ। शनिबार बसेको केन्द्रीय समिति बैठकले विधान मस्यौदा समितिले तयार गरेको विधानको मस्यौदालाई पारित गरेको छ। बैठकले समाजवादी मोर्चाको अनुमोदन पनि गरेको छ। गाडी दुर्घटनामा निधन भएका सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वी बहादुर सिंह दम्पतिको अन्त्येष्टि गरिएको छ। शनिबार मन्त्री दम्पतिको शवयात्रामा ठूलो संख्यामा राजनीतिज्ञ, शुभेच्छुक र स्थानीयहरूको उपस्थिति थियो। जिल्ला अस्पतालबाट सुरु भएको शवयात्रामा विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, शुभेच्छुक तथा स्थानीय बासिन्दा लगायत सयौंको संख्यामा मानिसहरूको सहभागिता रहेको थियो। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक अन्तर्गतका शीर्षकमा उठेका प्रश्नमाथि भोलिदेखि सम्बन्धित मन्त्रीले जवाफ दिने क्रम सुरु हुने भएको छ। भोलि गृह, वन तथा वातावरण, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले मन्त्रालयगत छलफलमा उठेका प्रश्नको जवाफ दिने कार्यक्रम छ। यस्तै युवा, शहरी विकास, उद्योग, भौतिक पूर्वाधार र सञ्चार मन्त्रीले पनि जवाफ दिने कार्यसूची छ। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।